बस्ती को मसिनो आलु बेसी मसिनो आलु बस्तीको मसाला चाहिँ अलरेडी पिने राख्छु अलरेडी पिने राख्छु मसाला हो कि मसाला डुङडुङ छ्यापी भन्छ यो चाहिँ हो डुङडुङ छ्यापी चाहिँ मजाले हाले चाहिँ मासु बनाउने छु चिकन चिकन गाइस बस्तीको हाल्यो नि है कहिले बस्तीको हालेको थियो बस्तीको हाल्नु फाइनली गाइस चिकन पनि पाक्दैछ चिकनको मासुको सब्जी भेन्डीको पनि छ हो मिक्स गरेर खाने चिकनको मासुको सब्जी गाइस फाइनली चिकनको मासुको सब्जी है चिकनको मासु चिकन फाइनली गाइस चिकन पनि फाइनली गाइस यहाँ चाहिँ भेन्डी पाक्दैछ हो भेन्डी पाक्दैछ भेन्डीको सब्जी भेन्डी चिकन यता चाहिँ चिकन यो टमाटरको चाहिँ म चाहिँ अचार बनाउँछु टमाटरको अब चिकनको लागि प्याजहरू रेडी छ टमाटर प्याजहरू हो चिकन पनि पकाउँदैन चिकन पकाउँदैन भ्यान्डी पनि पकाउँछु चिकन ल्याएछ चिकन चिकन नाथा